शुभ प्रभात। सेभ द नेसन अनलाइन टेलिभिजनबाट दैनिक दिन प्रसारण हुने माघ महात्म्य श्री स्वस्थानी व्रत कथाको हामी आज अन्तिम दिनमा छौँ। आज माघ शुक्ल पूर्णिमाको दिन। त सबै व्रतालुहरू, भक्तजनहरू, कथा श्रवणकर्ताहरू आफ्नो स्थानमा रहेर पुष्पाञ्जली अर्पण गरिदिनुहोला। हामीले कार्यक्रमहरू सुरुवात गर्न लागेका छौँ। ओम अस्तोत्तर सुसंख्याकं त्वत्प्रियं वस्तु निर्मितं समर्पयामि देवेशी स्वस्थानि परमेश्वरी। भक्तिपुतं विधियुक्तं श्रद्धाभाव समान्वितं पत्रपुष्पात्मकं पूजां गृहाण परमेश्वरी। अकिञ्चना ज्ञानहीना दीननाथास्मि देव्यहं समर्पयामि सत्श्रद्धं सामग्रीं बालुकात्मकम्। दुःखं हर मा देवी देहि शान्तिं सुखं निधिम् अपसार्याय चेतस्य सकलं कल्पमसं सदा। दासीभावं सदा देहि देवी त्वच्चरणाम्बुजे संसार सागरात् पारमं ताराये दयान्विते। ओम अस्तोत्तर सुसंख्याकान् दिताक्तान् ज्योतिपुञ्जितान् आत्मज्योतिर्मयान् दीपान् तेन निराजयाम्यहम्। ओम नमोस्तुते नमस्ते तु मा देवी स्वस्थानी परमेश्वरी। त्रिलोक जननी नित्ये प्राणिनां पापहारिणी। त्रिपुराग्न महादेव भक्तवत्सल विश्वकृत। नमः करोमि देवेश ब्रह्ममाधव वन्दिता। अन्यथा शरणं नास्ति इमं वै शरणं मम। तस्मात् कारुण्ये भावेन रक्षितां परमेश्वरौ। सबैले पुष्पाञ्जली लिनुभएको होला। अब कथा भन्नुभन्दा अगाडिको यो मन्त्र श्रवण गरेर आनन्द श्री स्वस्थानी मातालाई ध्यानमा राखेर आफ्नो मनोकांक्षा पूरा होस् भन्दै यो मन्त्रोच्चारण, यो मन्त्र श्रवण गरिदिनु हुन अनुरोध गर्दै। ओम श्री गणेशाय नमः। ओम सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वरै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुस्तं तुन्वन्ति द्वैस्तवै वेदै साङ्गपने क्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थितगते मनसा पश्यन्ति नियं योगिनो ये शान्तं नवा विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीवत्स चंदन चरचितं जलमपो शुक्लांबरा मालिका मालालंकृत कुंडला प्रविलिसन मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्ष माला करा वाग्देवी वनदाम्बुजे वसत मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पंगुलं लगेति गिरिं एतकृपातमं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासमित तेजसे यस्य पदा प्रसादाच्छामि
नारायणे कथामिमं नारायणं नर नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुताभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरे नमो नमः। सबैले श्री स्वस्थानी व्रत कथाको पुस्तकमा पुष्पाञ्जली समर्पण गरी अर्पण गरिदिनु हुन सबैलाई अनुरोध गर्दछौँ। हामी 31औं अध्यायमा पुगेका छौँ। 31औं अध्यायमा चन्द्रवती राजप्रसाद प्रवेश वर्णन गरिएको छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि हर्ष बढाई र मङ्गल यात्राका साथ दरबारमा चन्द्रावती भित्रिएपछि उनले राजमाता गोमा र राजा नवराजलाई पाउमा साष्टाङ्ग दण्डवत गरिन्। राजा नवराजले चन्द्रावतीसित प्रेमपूर्वक सोधे, हे प्रिय, त्यहाँ धेरै वर्ष भयो मैले तिम्रो मुख देख्न पाएको थिइनँ। यहाँ ल्याउन भनी डोलेर सिपाहीहरू तिम्रा माइतमा पठाएको थिएँ, त्यही पनि आजसम्म फिरेका छैनन्। यहाँ लावण्य देशका सारा प्रजाहरू र मान्नुपर्ने गुरुहरू पुरोहितहरू सबैलाई अनि वरपरका सबै आफन्तलाई निमन्त्रणा गरेर ठुलो प्रीति भोज खुवाउनका निम्ति तिम्रा बाबा महातारीलाई समेत निमन्त्रणा पठाएको थिएँ, तर उहाँहरूले पनि दर्शन दिनु भएन। तिमी यहाँ आउन विलम्ब हुनुको कारण के हो? मैले यो देशको राजा सिंहासनको अभिषेक पाएको थाहा पाइनौ कि मेरो पनि राज्यका कार्यभारले गर्दा तिम्रो खोजी गर्नमा ध्यान पुग्न सकेन। म यस्तो कट्टर निष्ठुरीलाई क्षमा गर। अनि साली नदीका तीरमा आई एक्लै भएर किन बसेकी थियौ? मलाई खबर गर्नु पर्दैन थियो। अनि तिमी पहिले कि जस्ती त देखिनौ त्यहाँ पहिले कि जस्ती त देखिनौ नि त। पहिले कि भन्दा कता हो कता राम्री, तेजस्वी र धेरै लक्षणले युक्त देखिन्छौ। कुनै ठुला सङ्कटमा पो पर्यौ कि कुनै सज्जनहरूको साथ पो पायौ कि? सबै वृत्तान्त बताऊ। आफ्ना स्वामी नवराजका प्रेमले भरिएका कुरा सुनिसकेपछि सासू गोमापति नवराज र बहिनी लावण्यवतीका समक्ष सबै कुरा एक एक गरिएर भन्दै गइन्। हे माता, हे स्वामी, हे बहिनी, हजुरहरूबाट पठाइ बक्सेको खबर मेरा बाबा आमाका कानमा पुग्यो। निमन्त्रणा पत्र पनि हात लाग्यो, तर उहाँहरूले निम्तो लिएर जानेलाई भन्नुभयो। निमन्त्रणा पाएर हामी ज्यादै खुसी भयौँ, तर अहिले नै छोरीका घरमा गएर हामीले भोज भतेरता के पानी मात्र पिउने नियम पनि हाम्रो कुल परम्परामा छैन। हामी आउने बेला, खाने पिउने बेला भएपछि अवश्य आउनेछौँ भन्नुभयो र मलाई मात्र बिदा दिनुभयो। र माता पिताबाट बिदा भई डोलीमा चढेर हजुरहरूको कहिले दर्शन पाउला भनी माइतबाट हिँडे। आउँदा आउँदा एक दिन साली नदी किनारको एउटा वनमा आइपुग्यो। त्यो दिन माघ शुक्ल पूर्णिमाको दिन परेको रहेछ। त्यस वनमा स्वर्गका अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गर्न लागेका रहेछन्। डोलेहरूले डोली बिसाई पूजा गरेका ठाउँमा जान्छौँ भन्न थालेर मबाट बिदा मागी अप्सराका पूजा स्थलतिर गए इत्यादि जो जति बितेका घटना हुन् ती सबै कुरा एउटै नबिराई चन्द्रावतीले यथार्थ बताइन्। यी कुरा सुनेर आश्चर्य मान्दै नवराजले ठुलो हर्ष प्रकट गरे। उता चन्द्रावतीले आफ्ना दुःखका कथा भन्दै गइन्। हे स्वामी, मैले श्री स्वस्थानी माताको निन्दा अपमान गरेर घमण्ड गरेका पापले मेरो ठुलो दुर्दशा हुन गयो। हावा हुण्डरीले मलाई साली नदीमा हुत्यायो। मेरा पापका कारणले राजभण्डार नै सुक्यो। दयालु कपिल ब्राह्मणका उपदेशले वैष्णवी देवीको दर्शन र उहाँका कृपाले अप्सराहरूका संसर्गले अनि श्री स्वस्थानी परमेश्वरीका कृपाले गर्दा आज हजुरहरूको दर्शन पाउन सके। हे माता, हे पति, हे बहिनी, श्री स्वस्थानी परमेश्वरी भन्दा ठुला देवी वा देवता अरू कुनै रहेनछन्। सम्पूर्ण व्रत कि पनि व्रत, धर्म कि पनि धर्म,
कालिकी पनि काल, देवता कि पनि देवता, नाथ कि पनि नाथ, मालिक कि पनि मालिक, ईश्वर कि पनि ईश्वरी, त्यस्तै श्री स्वस्थानी परमेश्वरीलाई कोटी कोटी नमस्कार छ भनी रानी चन्द्रावतीले परमेश्वरीमा चित्त लगाई बार बार ढोक्दै आँखाबाट हर्ष र प्रेमका आँसुका धारा बगाइन्। कुमारजी आगार हुन्छ, हे अगस्त्य मुनि, चन्द्रावतीले सदा भक्तिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर त्यस्ता महासङ्कटलाई पार गरेर आई। आज यसरी भेट हुन गएकोमा परमेश्वरीको बारम्बार प्रशंसा गर्दै हर्षका आँसु खसाई आफ्ना बितेका दिनहरूको स्मरण गर्दै आफ्ना छोरा नवराज र दुवै बुहारीतिर हेर्दै गोमाले भनिन्, हे पुत्रवधू चन्द्रावती, तिमीले त्यस्ता खपी नसक्नु कठोर दुःखमा परिकन पनि ईश्वरीको भक्ति पूजा आराधना गर्न पाउने सौभाग्य अप्सराहरूबाट प्राप्त भएछ। धन्य हो जसबाट आज सम्पूर्ण पाप र तापबाट मुक्त भई हाम्रो पुनर्मिलन भयो। यति भनी गोमाले आफूमाथि आई परेका दुःख कष्ट सहन गर्दै जीवन बिताएको आफ्ना कुटियामा सप्तऋषिको आगमन भएको श्री स्वस्थानी परमेश्वरीको व्रतोपदेश र पूजा विधिको नियम बुझ्न पाएको, ऋषिहरूका दयाद्वारा 7वटा सुनका कौडी प्राप्त भएको, श्री स्वस्थानी परमेश्वरीको 1 महिनासम्म नियम बुझाएर कथा श्रवण गरेको, समाप्तिका दिन जाग्रत बसिरहेका बखतमा श्री स्वस्थानी परमेश्वरलाई साङ्गताको अर्घ्य समर्पण गर्दै गर्दा पुत्र नवराज आइपुगेको, पिताको अघि नै स्वर्गारोहण भइसकेको र पुत्रले अन्त्येष्टि गर्न कर्म गरी घरमा आएको भगवान हरिहर प्रसन्न हुनुभई नवराजलाई यहाँ राजा हुने वरदान दिएको र आफू पनि राजमाताका रूपमा यो लावण्य देशमा आइबसेको इत्यादि वर्णन चन्द्रावतीलाई एक एक गरी सुनाइन्। आफ्ना विगतका कुरा सम्झिएर लामो सुस्केर हाल्दै गोमाले फेरि भनिन्, आज हामी उनै ईश्वरीका कृपाले यत्रो राज्य र ऐश्वर्य प्राप्त गरी सुखी भयौँ। हामीले आफ्नो शक्ति र शरीर रहन्जेलसम्म उनको सेवा गर्नुपर्छ। श्री स्वस्थानी परमेश्वरी हामी र हाम्रा प्रजा अनि भक्तजनका हृदयमा सधैँ बास गरिरहनु हुनेछ। श्री स्वस्थानी परमेश्वरीका कृपाले गरिकन यो लोकमा सम्पूर्ण सुख प्राप्ति गरी अन्त्यमा मोक्ष मिल्ला। हे पुत्र वधू द्वय, हे चन्द्रावती, हे लावण्यवती, दिनमा सूर्य र रातमा चन्द्रमा नभएपछि थोक अँध्यारो भए जस्तै असल स्वभाव नभएकी स्त्रीका पतिको भाग्य पनि सधैँ अन्धकारमय हुन्छ। असल गुण भएकी पत्नी छैन भने त्यस्ता पुरुषको घर हुन गाह्रो छ। मेरो अवस्था वृद्ध हुँदै गयो। तिमीहरू दुई दिदी बहिनी मिलेर आफ्ना पति अर्थात् मेरा पुत्रको सेवा र यो लावण्य देशको राज्य चलाउन उसको सहयोग गरिरहनु। हे पुत्र नवराज, वेद पुराण र स्मृतिहरूमा चारै आश्रमलाई जुन कुराको उपदेश दिइएको छ त्यो नै सनातन धर्म हो। सबैले आफ्नो आफ्नो वर्ण र आश्रम अनुसार शास्त्रले बताएका उपदेशको पालना गर्नुपर्छ। त्यस्तै तिमीहरूले पनि उत्तम आचरणको पालना गर। धर्मशास्त्रका आज्ञालाई नागेर कुनै काम गर्नु हुँदैन। गौ ब्रह्मा ज्ञानी ब्राह्मण साधु सज्जन देवता मान्यजन कुल पितृ र गुरुजन माथि सधैँ भक्तिभाव राख्नु। बालक अपाङ्ग रोगी अनाथ र असहायलाई ईश्वरको रूप देख्नु। स्नान जप होम स्वाध्याय पितृश्राद्ध तर्पण गो पूजा देव पूजा मान्यजन र अतिथिको सेवा आदिमा कहिल्यै आलस्य नलिनु। क्रोध द्वेष भय मूर्खता चुक्ली कुटिलता आदिको यत्नपूर्वक त्याग गर्नु। बाहिरका बैरीलाई जित्नुभन्दा पहिले आफ्नै शरीरभित्र रहेका काम क्रोध लोभ मोह मद मात्सर्य जस्ता नराम्रा 6वटा शत्रुलाई जित्यो भने बाहिरका शत्रु आफै पछारिन्छन्। आफूले पछारिरहनु पर्दैन। धेरै भोजन गर्ने, धेरै बोल्ने, धेरै परिश्रम गर्ने, धेरै क्रीडा विलास गर्ने नर वा नारीलाई राम्रो भनिँदैन। जसो गर्नाले धेरै विद्या श्रद्धा पुण्य स्मरण उत्साह प्रसिद्धि र धैर्य प्राप्त गर्न सकिन्छ तिनका निम्ति प्रयत्नशील रहनु। दुवै सन्ध्याका समयमा सुत्नु हुँदैन। सन्ध्या समयका निन्द्राले गर्ने हानि धेरै छन्। त्यस बेलामा कतै जानु हुँदैन। केश फुकाएर राख्नु हुँदैन।
हाच्छिउँ गर्नु हुँदैन, हाई गर्नु हुँदैन, भोजन गर्नु हुँदैन। साँझका बेलामा यी कुरा वा काम गरे ठुलो हानि हुन्छ। गृहस्थीले बुझ्नुपर्ने नियम धेरै छन्। खित्का छोडेर हाँस्नु हुँदैन, मुस्ली ओखली नाङ्लो पिरा ढिकी जाँतो कुचो खरेटो नाग्नु हुँदैन, उत्तर सिराने गरेर सुत्नु हुँदैन, बिना काम अर्काका घरमा जानु हुँदैन, ओभाना गोडाले चुलो चौकामा जानु हुँदैन, चिसा गोडाले ओछ्यानमा जानु हुँदैन। कुनै पनि नरनारीले साधु सज्जनमाथि अनुराग राख्नुपर्छ। धूर्त क्रोधी क्रूर छली पतित नास्तिक र कुटिल जनलाई टाढैबाट त्यागिदिनुपर्छ। आफैले आफ्नो प्रशंसा कहिल्यै नगर्नु, अर्काबाट पनि आफ्नो प्रशंसा नसुन्नु, पापरहित मनुष्यमाथि मात्र भरोसा राख्नु, सुपात्रमा दान दिनु, दुर्जनका संसर्गबाट जोगिनु, अझ माता पिता र गुरुका कोपबाट साह्रै जोगिनु। आयु यश बल पुण्य शान्ति आदि जो छन् ती कुन उपायले मिल्न सक्छन् त्यसैको अनुष्ठान गर्नु। देशकाल भक्ति गर्नु हुने गर्नु नहुने आदिको राम्रो विचार गरेर मात्र यत्नपूर्वक कर्म गर्नु। स्नान जप पूजा पाठ हवन र श्राद्ध आदिमा हतार र लटपट हुन गएमा उत्तम फल प्राप्त हुन सक्दैन। धैर्य भएर गरेका कार्यको मात्र फल कुल पितृ र देवताले प्रशंसा गर्छन्। वेदलाई जान्ने अर्थात् वेदको अर्थ बुझेका ब्राह्मण, शान्त सन्यासी, बर पिपल अमला आँप आदि पुण्य वृक्षहरू, गङ्गा यमुना सरस्वती कौशिकी गण्डकी नर्मदा गोमती गोदावरी आदि पुण्य तोया नदीहरू, काशी गया प्रयाग पशुपतिनाथ मुक्तिनाथ आदि पुण्य क्षेत्रहरू, बद्रीनाथ जगन्नाथ रामेश्वर द्वारकानाथ यी 4 धाम र अरू पुण्य तीर्थहरू, गाई गोरु अर्थात् गोवंश पतिव्रता स्त्रीहरू, आफ्ना घरका वास्तु देवता कुलदेवता र पितृहरू, अनि माता पिता गुरु र अरू समस्त मान्यजनहरूलाई देख्न साथ भित्री मनले टाढैबाट भए तापनि भक्तिपूर्वक नमस्कार गर्नु। लोकमा कुनै पनि अशान्ति वा अनिष्ट भएमा शिवजीको आराधना र मृत्युञ्जय मन्त्रको जप गर्नुपर्छ। संसारमा कसैको पनि व्यवहारमा त्रुटि भएकै हुन्छ। सुख दुःख रोग व्याध परिवारमा वैमनस्यता दिगदारी चिन्ता आदि भइरहन्छन्। त्यस्ता झन्झट र सङ्कटबाट मुक्ति पाउन गृहस्थहरूले भगवान शिवको आराधना गर्नुपर्दछ। कस्तै नमिलेकालाई पनि कल्याण रूप शिवले मिलाइदिनुहुन्छ। शिव परिवारमा पार्वतीका शरीरमा 16 श्रृङ्गार छन्, तर आफू शिवजी भने नाङ्गै हुनुहुन्छ। बाघका छाला लगाउनुहुन्छ, हात्तीका छाला ओढ्नुहुन्छ, नागका गहना छन्, ओडारमा बस्नुहुन्छ र पनि शान्त हुनुहुन्छ। 1 मुखी पार्वती, 5 मुखी शिवजी, 6 मुखी कार्तिकेय, हात्ती मुखी गणेशजी छन् र पनि शिव परिवार कति मिलेका छन्। पिताका गहना सर्पको, शत्रु पुत्र कुमारको वाहन मयूर, पार्वतीको वाहन सिंहका छेउमा, शिवको वाहन साँडे गोरु उग्राइरहेको छ, गणेशको वाहन मुसो शिवजीका गलाको नागका छेउमा उफ्रिँदैछ। सबैमा मारामार हुनुपर्ने तर कल्याण रूप श्री शिवको परिवार कति राम्रो छ, कति मिलेको छ, कति कल्याणमय छ। पार्वतीजी थरी थरीका श्रृङ्गारले सजिनु भएको छ, उता शिवजी नाङ्गे रहेर खरानी घसेर रमाउनु भएको छ। पार्वती सुनका सिंहासनमाथि बस्नु भएको छ, शिवजी बाघको छाला ओछ्याएर हिउँमाथि बस्नुहुन्छ। एउटा छोरो लड्डु खान्छ, अर्को छोरो केही खाँदैन। सानो छोराको 2 विवाह भयो, तर ठुला छोरा कुमारको कुमार नै छन् र पनि शिव पार्वती प्रसन्न हुनुहुन्छ। कहिले अशान्ति छैन, शान्ति छ, शिव छ, कल्याण छ, सुन्दर छ। सबैलाई खुवाउने पियाउने बेलामा भान्से लागे कि पार्वतीले पतिलाई गाँजा भाङ धतुरो ठिक पार्नुहुन्छ। एउटा छोरालाई दुबो र लड्डु, एउटा छोरालाई 8वटी माताको माया, आफ्नो वाहनलाई मांसाहार, पतिका वाहनलाई पानी दाना घाँस, मयूरलाई कीट पतङ्ग, मुसालाई घिउ कुराउनी, पाहुनालाई मान अनुसार मेजमानका परिकार, आफूलाई फल जल
सधैँ ठिक पार्नुहुन्छ र ठिक पार्नुपर्छ र पनि पार्वती कहिले रिसाउनुहुन्न, झर्किनुहुन्न, सधैँ प्रसन्न रहनुहुन्छ। बेलुका सबै सुतिसकेपछि मात्र माता पार्वती आफू सुत्नुहुन्छ अनि बिहान पनि अरूभन्दा आफू नै पहिले उठिसक्नुहुन्छ। लोकले भगवान शिव परिवारबाट शिक्षा ग्रहण गरून् भनी धर्मशास्त्रले शिवजीको गृहस्थी मार्गको दर्शन यसरी गराएको हो। यसकारण शिवजीलाई अखण्ड जलधारा सहित रुद्राभिषेक गर्नाले सबै अनिष्ट शान्त हुन्छन्। हे पुत्र, सात्विक भावले आर्जन गरेका द्रव्य, अन्न, जलले बुद्धि विवेक पनि सात्विक नै हुन्छन्, जसले आफ्ना भावी सन्तति र आफूलाई उन्नति र मोक्षका मार्गमा लैजान्छन्। तर यसको विपरीत भएमा अर्थात् असद भावले उपार्जन गरिएका भोग्य वस्तुले बुद्धि विवेक नष्ट गर्नुका साथै साका सन्तानलाई पिर्छ र आफूलाई पनि पतन गराउँछ। यति भनी माता गमाले घर व्यवहारको काम र भण्डारको चाबी छोरा बुहारीका हातमा सुम्पिदिन्। त्यसपछि तिनैजनाले हामी धन्य भयौँ, हजुरले दिनु भएका यी महान पुण्यदायी उपदेशलाई सधैँ पालना गर्नेछौँ भनी माता गोमाका पाउमा दण्डवत ढोक गरी आशीर्वाद प्राप्त गरे अनि आफ्ना जीवनभरि श्री सुस्तानी परमेश्वरीका भक्तिमा आफूलाई समर्पित गरी आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, मर्त्य लोकमा छिटै सिद्धि प्राप्त हुने साधन गरे भनेको सुकर्म नै हो। सुकर्म भनेको राम्रा राम्रा काम, पुण्य कर्म आदि हुन्। ती मध्ये मैले तपाईँलाई वर्णन गरेर सुनाइएका आफ्नो शरीर, आफ्नो स्थान, आफ्नो आत्मा, आफ्नो परिवारजन, आफ्नो घर र अन्न पानी, कर्तव्य र सत्मार्गलाई चुनाउनेसँग अगम्य अपूर्व महान महिमा लिएकी श्री सुस्तानी परमेश्वरीका कथा र व्रतका विधि हुन्। यिनलाई जुन नर नारीले एकचित्त भएर व्रत गर्लान्, कथा सुन्लान् अथवा सुनाउलान् र उनका महिमाले परिपूर्ण भएका श्री सुस्तानी परमेश्वरीका व्रत कथाको पुस्तक आफ्नो घरमा राख्लान्, तिनलाई यो रोग, कष्ट, दुःख, दारिद्र्यले छुने छैन। आदित्य आदि नवग्रह सधैँ प्रसन्न र शान्त रहनेछन्। अकाल मृत्यु टर्नेछ। भूत प्रेत पिशाच, डाकिनी साकिनी, त्रिदोष आदि रोगको भय हट्नेछ। यो लोकमा अनेकौं सुख भोग गरी अन्त्यमा कैलाशवास होला। जसको चित्त काम क्रोधादि विकारले रहित छ, त्यस्ता जनले गरेका पुण्य कर्महरूको पूर्ण फल प्राप्त हुनेछ। भगवती पार्वतीले एक्लै रहेर श्री सुस्तानी परमेश्वरीको व्रत, तपस्या र पूजा गरेको कथा तपाईँलाई मैले सुनाएँ, जसमा श्रद्धा भक्तिकै महिमा बताइयो। भगवती गङ्गाले पनि पूर्ण श्रद्धा भक्तिले व्रत लिएको पुण्य कथा पनि सुन्नुभयो। नागिनीहरूले पनि पूर्ण श्रद्धा भक्तिले गुरुका उपदेश अनुसार व्रत गरे, पूजा लगाए। गोमाले माँ कष्टका साथ एक्लै बसेर व्रत गोमा कथा पूजा गरिन्। अप्सराहरूले कत्रो प्रेमका साथ सुस्तानीको व्रत गरे। डोली बोकेर जीवन चलाउने डोलेको श्री सुस्तानीमा कत्रो श्रद्धा भक्ति थियो। अनि चन्द्रावतीले त्यस्तो दुःख पाएर पनि श्रद्धा भक्तिका साथ व्रत लिन, पूजा लगाइन् भन्ने कथा पनि मैले वर्णन गरेँ। श्रद्धा र भक्ति लिएर श्री सुस्तानी परमेश्वरीको व्रत लिनुपर्छ। बिना भक्ति धेरै धन द्रव्य खर्च गर्नुभन्दा भक्तियुक्त गरेका व्रत र धर्मको महिमा ठुलो हुन्छ। श्रद्धा भक्ति बिनाको कर्म धर्म उचित फल प्राप्त हुन सक्दैन। हे अगस्त्य मुनि, लोकले सुमार्गपट्टि लागे तिनको कल्याण होला। सुमार्ग भनेका आफ्ना पूर्वजहरूले बनाएका राम्रा राम्रा नियमहरू हुन्। ती पुरुषहरूले देखाइदिएका वेद पुराणका मार्गलाई नछोडी हिँडेमा जीवको कल्याण निश्चित छ। ज्ञानका सागर व्यासजीले रचना गर्नुभएका 18 पुराण मध्ये स्कन्द पुराणको केदार खण्डको माघ महात्म्यका, शिव पुराण, रुद्र संहिता, सती खण्ड, पार्वती खण्ड र कुमार खण्डका समेत संक्षिप्त कथाबाट श्री सुस्तानी परमेश्वरीको भक्ति, उनका कृपा प्रसादको वर्णन मैले तपाईँलाई सुनाएँ। सम्पूर्ण पुराणहरूमा धर्म, अर्थ, काम, मोक्षका साधन र उपदेश मात्र छन्। गुरुदेव व्यासजीका महान ज्ञानका फूल र फलले ती परिपूर्ण छन्। यिनै पुराणहरू हाम्रा अमूल्य रत्न हुन्।
यिनका उपदेश पाएर सम्पूर्ण लोकको कल्याण होस् भनी गङ्गा पार्वती र शर्त कृतिकाका समान पुत्र कुमार सेनापति स्कन्दले विदर्भ देशकी राजकुमारी महाविदुषी सती सौभाग्यवती लोपा मुद्राका पति अनि सर्वगुण सम्पन्न धुरन्धर विद्वान दृढशिवका पिता महान शक्तिशाली ऋषि अगस्त्यजीलाई अगस्त्याश्रम तीर्थराज प्रयागमा यो कथा सुनाउनुभयो, जसको मुख्य आश्रम तीर्थराज प्रयागमा छेबा बटनेर अद्यावधि छँदैछ। कुमारजीले अगस्त्य मुनिलाई सुनाउनु भएको सोही पुण्य कथालाई नैभिसारण्य क्षेत्रमा सौनकादि 88,000 ऋषिहरूलाई पौराणिक श्री सुतजीले सुनाउनुभयो। त्यही दिव्य कथालाई यहाँ रहेका व्रती र भक्तजन अनि कथा प्रेमी सम्पूर्ण श्रोतामा यथामति विस्तार गरियो। इति श्री स्कन्द पुराण केदारखण्डे माघमात्म्य कुमार अगस्त्य संवाद श्री स्वस्थानी परमेश्वरी व्रत कथा व्रत कल्याण चन्द्रावती राजप्रसाद गमन वर्णन नाम 31 सबै भक्तालु श्रद्धालु कथा श्रवणकर्ता व्रतालुहरू सबैले आफूले अब कथा सुनिसकेपछि पुष्पाञ्जली हातमा लिएर श्री स्वस्थानी मातालाई सम्झी आफूले चिताएको मनोकांक्षा पुरा होस् भनी ध्यान गरी यो मन्त्र सुन्नु हुनको लागि अनुरोध गर्दै ओम उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमानदिनकर निमोदित नवनलिन दल निरीक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं शोभयितो ब्राह्मण सन्तु निर्भया पुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र यत्र च्युतद्वार कथा प्रसङ्ग गोदा तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतद्वार कथा प्रसङ्ग या कुन्देन्दु तुषार सारहार धवला या शुभ्रवस्त्राभिता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासनाया या ब्रह्मच्युत शङ्कर प्रवृत्ति हृदय सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि एतत् सकलं परस्मै नारायणेति समर्पयेत् अनन्यचेतसा भक्त्या श्रुतं यत् कथामृत समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ओम श्री स्वस्थानी परमेश्वरै नमो नमः। सबैले आफ्नो हातमा रहेको पुष्पाञ्जली श्री स्वस्थानी व्रत कथाको यो पुस्तकमा समर्पण गरी श्री स्वस्थानी मातासँग आफ्नो मनोकांक्षा पुरा होस् भनी मागी समर्पण गरिदिनु हुन अनुरोध गर्दै आज हामीले श्री स्वस्थानी व्रत कथाको अन्तिम यो अध्याय हामीले सिद्ध्याएका छौँ र अब 1 वर्षपछि फेरि हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ भन्दै आजको यो माघ महात्म्य श्री स्वस्थानी व्रत कथा हामी समापन भएको जानकारी घोषणा गर्दै प्राविधिक सहयोगी अनिल पाण्डेज्यूलाई धेरै धेरै धन्यवाद, आशीर्वाद, शुभ आशिष, हार्दिक कृतज्ञताका साथ आभार व्यक्त गर्दै आजलाई म बिदा हुन चाहन्छु। हस्त